नमस्कार, स्वागत छ दर्शक वृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा हामी प्राप्त उपलब्धिहरू यति बेला गुम्ने खतरा बढ्यो भनेर चाहिँ एउटा किसिमको आकलनहरू भइरहेका छन्, एउटा किसिमको विश्लेषणहरू भइरहेको छन्। सत्तापक्षबाट मात्रै नभएर विपक्षी, विपक्षीबाट मात्रै नभएर सत्तापक्ष, हरेक ठाउँबाट यी यस्ता किसिमका चाहिँ तर्कहरू पनि अगाडि आइरहेका छन्। प्रतिपक्षले भनिरहेको छ, विपक्षले भनिरहेको छ, सत्तापक्षको अकर्मण्यताको कारणले गर्दाखेरि आज प्राप्त उपलब्धिहरू, जुन त्याग, जुन सङ्घर्ष, जुन बलिदान प्राप्तबाट आज नेपालीहरूले गणतन्त्रात्मक नेपाल प्राप्त गरेको थियो, जुन त्याग, जुन बलिदानीबाट आम सर्वसाधारण नेपालीहरूले जुन संघीयता प्राप्त गरेको थियो, जुन धर्मनिरपेक्षता प्राप्त गरिएको थियो, विगतको त्यो लामो एउटा इतिहास बोकेको शासन अथवा भन्नुपर्दाखेरि शाहवंशलाई ढालेर गणतन्त्रात्मक नेपाल उदय भएको थियो भन्नको लागि भनिएको थियो नेपालीहरूको अबको जीवन भन्ने जीवनले फड्को मार्छ, हरेक जात, जाति, भाषा, भाषी, धर्म, समुदाय, सम्प्रदायले आफ्नो भूमिको रूपमा चाहिँ नेपाललाई महसुस गर्न पाउँछन् भन्ने विभिन्न किसिमका सपनाहरू देखाइएको थियो। आर्थिक उन्नतिका कुराहरू गरिएको थियो। अब राजनैतिक स्थायित्वको कुराहरूलाई छोडेर अथवा भन्नुपर्दाखेरि राजनैतिक स्थायित्व कायम भइसक्यो, राजनैतिक परिवर्तन भइसक्यो, राजनैतिक क्रान्ति भइसके, अब भनेको आर्थिक क्रान्तिको बेला हो, अब भनेको आम सर्वसाधारणले चाहिँ काम पाउने कुराहरू, त्यस्तै गरेर चाहिँ रोजगारी सृजना हुने कुराहरू भएदेखि लगायतका कुराहरू गरिएको थियो, लगायतका सपनाहरू बाँडिएको थियो। तर आजको दिनसम्म आइपुग्दाखेरि त्यही प्राप्त उपलब्धिहरू, त्यही त्याग, नेपाली जनताको त्याग, तपस्या, त्यो सङ्घर्षबाट जति पनि, त्यो बलिदानीबाट जति पनि प्राप्त भएको त्यो सफलताहरू थिए, आज राजनैतिक दलहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि धरापमा पर्न थाल्यो भन्ने विश्लेषण भइरहेको छ। सत्तापक्षले पनि भनिरहेको छ विपक्षीको कारणले गर्दाखेरि आज यो अवस्था सृजना भयो, विपक्षीले भनिरहेको छ आज सत्तापक्षकै कारणले गर्दाखेरि पटक पटकको चाहिँ संसद विघटनको कारणले गर्दाखेरि, प्रतिनिधि सभा विघटनको कारणले गर्दाखेरि त्यो संविधान, त्यो सङ्घीयता, त्यो गणतन्त्रलाई धरापमा पर्न थाले भन्ने किसिमका चाहिँ टिका टिप्पणीहरू पनि भइरहेको छ। भने अर्कोतर्फ एउटा खेमा जो रहेको छ, जसले चाहिँ फेरि पनि गणतन्त्रात्मक नेपालबाट केही पनि प्राप्त भएन, त्योभन्दा त बरु राजतन्त्र नै ठिक थियो भनेर चाहिँ राजतन्त्रका वकालत गर्नेहरू पनि यति बेला चाहिँ देखिन थालेका छन्। केही समय अगाडिको मात्रै कुरा गर्ने हो भनेदेखि पनि पशुपति शमशेर राणाले भनिसक्नु भएको छ गणतन्त्रबाट उपलब्धि केही पनि भएन, अब राजतन्त्र नै रहेछ एउटा विकल्प भन्ने किसिमका तर्कहरू पनि आइरहेका छन्। त्योदेखि बाहेक आएर नेत्र विक्रमचन्द विप्लवले पनि यति बेला जनमत सङ्ग्रहको कुराहरू उठाइरहेका छन्। संसदीय एउटा खेमाले भनिरहेको छ संसदीय व्यवस्थाको कुनै पनि काम छैन, अब नयाँ सिराबाट, नयाँ ढङ्गबाट नेपाल अगाडि बढ्नुपर्छ, लगायत लगायत लगायतका कुराहरू, प्रश्नहरू यति बेला तेर्सिएको अवस्था रहेको छ। यसै सेरोफेरोमा आज यहाँहरूको विचार हामी जान्ने प्रयत्न गरिरहेका छौँ, विचार जान्ने कोसिस गरिरहेका छौँ। सबैभन्दा पहिला यी विषयलाई नै समेटेर हामीले एउटा विश्लेषणात्मक सामग्री तयार गरेका छौँ। आउनुहोस्, सो सामग्रीतर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभा विघटन गरे र दुवै पटक आवधिक निर्वाचनको मिति तोके। संविधानमाथि कुल्चिएर चालिएको कदममा राष्ट्रपतिको साथ पाएका ओली गणतन्त्र विरोधी भन्दै विपक्षीले व्यवस्था नै सङ्कटमा परेको आरोप लगाइरहेका छन्। स्वयं प्रधानमन्त्री ओली भने संविधान रक्षकको भूमिकामा रहेको सर्वोच्च राष्ट्रपति संस्थामाथि गम्भीर प्रश्न उठाएर गणतन्त्रलाई कमजोर बनाएको आरोप लगाएका छन्। ठिक यसै बेला संसदीय व्यवस्थालाई दलाल पुँजीवादको रूपमा अर्थ्याउँदै आएका नेत्र विक्रमचन्द विप्लव जस्ता उग्र वामपन्थीहरूले निर्वाचन होइन जनमत सङ्ग्रहको माग गरिरहेका छन्। राजतन्त्र पक्षधरहरू भने दलहरू बीचको अन्तर कचिङ्गललाई अस्त्र बनाएर राजसत्ता पुनःस्थापनाको विकल्प नरहेको ढोल पिटिरहेका छन्। यो अहिले संसद विघटन अदालतमा मुद्दा, यो प्रदेशको तपाईँको विघटन गठन, मन्त्री थप्ने हाल्ने, यो सब कुरो हेर्दा यो व्यवस्था असफलतातिर गयो। अब चुनाव भए पनि समस्याको समाधान हुँदैन, संसद पुनर्वहाली भए पनि झन्नै यही संसदबाट सिक्किमीकरण हुनसक्छ। म यसलाई केलाई दोष दिन्छु भने यो प्रणाली नै हामीले गलत ल्यायौँ। यो रूपको संसदीय प्रणाली अब नेपालमा फेल भयो, यसको विकल्पमा अब हामीले सोच्नु पर्यो। त्यही सोच्ने क्रममा हामीले नेपालका लागि नेपाली पार्टीले अधिकारविहीन राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊँ, 5 वर्ष स्थायी सरकार चल्छ, सानो संरचना ल्याउँ,
यो बहुदलीय व्यवस्था चलाउन त यी मान्छे फिटै रहेनन् नि। यसले विश्वकै उत्कृष्ट भनिएको संविधान र जनताको खुन पसिनाले आर्जित व्यवस्था नै संकटमा परेको छ। संविधानको अक्षर भावना र मर्म तथा सर्वोच्च अदालतको ऐतिहासिक फैसला विपरीत पुनः प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री ओलीले नागरिकको सार्वभौमिकतामाथि नै आक्रमण गरे। सवाल केवल प्रतिनिधि सभा विघटनको मात्र होइन, ऐतिहासिक जनआन्दोलनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जननिर्वाचित संविधान सभाबाट निर्मित संविधान रक्षाको पनि हो। तर सत्तापक्ष र प्रतिपक्षले देखाउँदै आएको झालसाँचीले जनताको बलबाट स्थापित व्यवस्था नै धर्मराएको छ। संसदीय अभ्यास बाहिर रहेका दलहरूले यसलाई व्यक्तिवाद हावी हुँदा व्यवस्थामाथि प्रहार भएको बताउँछन्। जहाँसम्म विकल्पको कुरो छ त्यसमा दुईवटा कुरा, एउटा चाहिँ तपाईँको यो व्यवस्थाले काम गरेन हिजोको व्यवस्थातर्फ जानु पर्यो भन्ने कुरो जुन छ त्यो त हुन सक्ने कुरै भयो। हिजोको व्यवस्थाहरूभन्दा यो मात्र रूपमा यो ठिकै नै हो यो लोकतान्त्रिक गणतन्त्र, तर यसले चाहिँ तपाईँको आम नेपाली जनताको हितको पक्षमा काम गरेन, मूलत दलाल पुँजीपतिहरूको सेवा गर्यो है, एउटा प्रतिक्रियावादी व्यवस्थाको सेवा गर्यो। त्यसो भएको कारणले हामीले यी यसको विकल्पमा एउटा जनगणतन्त्रको थापना गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ। संविधान रक्षकको जिम्मा पाएको राष्ट्रपति संस्थाले अपनत्व लिन नसकी भक्षकको रूपमा उभिएको छ। जनताका जीवन परिवर्तन र यो व्यवस्था परिवर्तनका लागि अपनत्व लिएका नेताहरू नै गणतन्त्र र संविधान धरापमा परेको भनेर रोई कराई गरिरहेका छन्। अहिलेकै अवस्थामा अघि बढे व्यवस्था नै नरहने प्रधानमन्त्रीका निकटस्थहरू नै बताउन थालेका छन्। संविधान भर्खर आएको छ, कानुनहरू भर्खर बनाउँदैछौँ, यस्तो बिचमा हामी विवादमा पार्टीगत स्वार्थ आफ्ना व्यक्तिगत स्वार्थहरूमा बढी अल्मलियौँ भने यो व्यवस्था धराशायी बन्न सक्छ है, यसको स्वामित्वमाथि प्रश्न उठ्छ है। राष्ट्रपति माथिको अट्याक र राष्ट्रपतिलाई विवादमा तान्ने कुरा जे हिसाबले गरिन्छ र त्यसलाई चाहिँ डिफेन्ड गरिन्छ त्यो अन्ततगत गणतन्त्र विरोधीहरूकै मतलब चाहिँ लागि बल पुग्छ। उसो त विसङ 2062 साल मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुधे सम्झौतापछि नै मुलुक अग्रगमनबाट चुकेको कतिपयको बुझाइ छ, किनकि 12 बुधे सहमति दिल्लीमा हुनु नै नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको बीजारोपण भएको व्याख्या हुने गरेको छ। संविधान जारी भएपछि मधेस केन्द्रित दल र भारतले संयुक्त रूपमा नाकाबन्दी समेत गरेका थिए। तिनै तहका निर्वाचनमा भाग लिएर ओली सरकारमा समेत सहभागी भए पनि हालसम्म जसपाले पूर्ण रूपमा संविधानको स्वामित्व ग्रहण गरेको छैन। अहिले आएर प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा संविधान संशोधन कार्यदल गठन गरेका छन् भने नागरिकता सम्बन्धी अध्यादेश पनि जारी गरिएको छ, जसमा पनि लैनचौर र दिल्लीको विशेष सम्बन्ध रहेको अनुमान लगाइन्छ। नेपालको नयाँ नक्सा संविधानको अभिन्न अङ्ग भएपछि संविधान र प्रतिनिधि सभाप्रति भारत थप रुष्ट भएको घाम जत्तिकै छर्लङ्ग छ। अझ कार्तिक 5 गते मध्यरातमा ओली र प्रमुख सामन्त गोयलबीच बालुवाटारमा 3 घण्टा लामो रहस्यमय गोप्य वार्ता भएपछि नाटकीय रूपमा ओली र नयाँ दिल्लीबीच सम्बन्ध सुधार हुँदै गएको छ। यसर्थ शक्ति केन्द्रको निर्देशनमा नाच्ने नेपाली नेताहरूकै कारण लोकतन्त्र र संविधान विरुद्ध प्रपञ्च रचिँदै गरेको महसुस नेपाली जनतामा हुन थालेको छ। यहो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भेके थापा, काठमाडौँ। हेरिहाल्नुभयो एउटा विश्लेषणात्मक सामग्री हामीले तयार गरेका थियौँ, विभिन्न राजनैतिक दलका नेताहरूको भनाइलाई पनि त्यहाँ हामीले उद्धृत गर्ने प्रयास गरेका छौँ, चाहे त्यो सत्तापक्षकै नेता होस् अथवा विपक्षी नेताहरू नै किन नहोस्। यति बेला मुलुक सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको विश्लेषण भइरहेको छ। एकातर्फ स्वास्थ्य सङ्कटकाल रहेको छ, सङ्कटकाल भनेरै त नभनौँ, यद्यपि स्वास्थ्यको हिसाबले हेर्ने हो भनेदेखि भयावह स्थिति रहेको छ भने अर्कोतर्फ राजनैतिक दलहरूकै कारणले गर्दाखेरि हामीले जति पनि सङ्घर्षबाट प्राप्त गरेको जति पनि उपलब्धिहरू छ त्यसमाथि नै प्रश्नचिह्न चाहिँ यति बेला खडा भइरहेको छ। यसै विषयमा आज हामी केन्द्रित पनि रहेका छौँ। तपाईँको टेलिफोनको प्रतीक्षा हामी यति बेला गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 86 41 44 87 641। तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो नमस्कार। नमस्कार, आवाज किन अलि सानो? आवाज सानो आइरहेको छ। हजुर अहिले ठिक छ। हजुर भन्नुहोस्। म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। हजुर हजुर चिने नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। एकदम धेरै कुरा छन् त तपाईँको नि, यसको खेल यहाँ प्रत्यक्ष देखिन्छ। यो राजालाई हटाएका राजा मारेका विदेशीले हो, हामीलाई राजाले मारेको भनेर लायो, हामीलाई रणभूमिमा पारे यी नेताहरूले।
अहिले हेर्दाखेरि तपाईँको टोटली चाहिँ विदेशीको हस्तक्षेप देखिन्छ र उनीहरूले जे जे अराउँछन् त्यही त्यही गरेका छन् नेपालका नेताले। यिनीहरूले यो देशलाई त अब बचाउँदैनन्। तपाईँ सङ्कटमा फँसिसक्यो नेपाल, मैले हेरिरहेको छु यहाँ कस्ता तस्करहरू रहेछन् भन्दाखेरि अक्सिजन सिलिन्डरमा तपाईँको चाहिँ तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो अक्सिजनको सिलिन्डरमा चाहिँ एउटा फोटो खै प्रधानमन्त्रीको जस्तो फोटो छ त्यो राम्रो अलिक क्लियर देखिएन, फोटो टाँसेर चाहिँ पोस्टर बनाएर टाँसेको छ त्यो अक्सिजन सिलिन्डरमा। भनेपछि यो यो देशमा कस्ता व्यक्तिले देश चलाउँदैछन्, कुन खालका व्यक्ति छन्, यो धेरै कुरा बुझ्नु छ। तपाईँको एउटा जाबो खाने तेलमा 260 रुपियाँ, यस्तो स्थितिमा यसरी ठग्यो भने यी लुटेराहरू हुन्, लुटेराको ग्याङ छ यो देशमा। राजा त्यही कारणले राजा चाहिन्छ भनेको, यो राजा भएन भने देश रहँदैन, यो 100% हो। सिक्किमीकरण चाहिँ हुन्छ, यो दुईमा छैन, हामी 3 करोड जनतालाई म अनुरोध गर्छु, अपिल गर्छु, तपाईँले देश चाहे कि नेता चाहिएको पार्टी चाहिएको रोज्नु पर्यो। देश चाहिएको भने राजालाई जुनसुकै हालतमा ल्याउनु पर्छ। अब यसले धान्दैन, यो संहिताले धान्दैन, टोटली यो खारेज गर्ने। अनि तपाईँको यिनीहरूको सम्पत्ति स्विजरल्यान्ड ब्याङ्कमा पनि 55 जनाको सम्पत्ति छ भनेको थियो, त्यो कहाँ छ? वीरेन्द्र सरकारको सम्पत्ति कहाँ छ? हनुमान ढोकाको सम्पत्ति कहाँ छ? पशुपतिको सम्पत्ति कहाँ छ? यो अब तपाईँहरू जस्ता मिडियाले खोज्नु पर्छ र प्रत्येक नेपालीलाई खोज्ने अधिकार छ, प्रत्येक नेपालीले खोज्नु पर्छ यो, र यिनीहरूको सम्पत्ति विदेशमा कहाँ कहाँ लगानी छ यो खोज्नु पर्यो, ल्याउनु पर्यो, उच्च कल कारखाना खोल्नु पर्यो, र नेपालीका 80 लाख नेपालीका छोराछोरीलाई रोजगारी यहाँ दिनुपर्छ। यिनीहरूले देश बचाउँदैनन्, 100% बचाउँदैनन्। विदेशीको हस्तक्षेप छिटोभन्दा छिटो यिनीहरूलाई बाइपास गर्नुपर्छ। नेत्र विक्रम चन्दलाई मेरो बधाई शुभकामना। नेत्रजी धेरै धेरै धन्यवाद। नेत्र विक्रम चन्दलाई शुभकामना पनि दिनु भइहाल्नु भयो उहाँले। नेत्र विक्रम चन्द समूहले पनि यति बेला विप्लव समूहले पनि जनमत सङ्ग्रहको लागि आह्वान गरिरहेको छ, जनमत सङ्ग्रह हुनुपर्छ भन्ने उसको विगतदेखिकै मागलाई अब जसरी अहिले चाहिँ एउटा सेफ ल्यान्डिङ उसले चाहिँ गरिसकेको अवस्था रहेको छ, अहिले पनि उसले भनिरहेको छ जनमत सङ्ग्रह हुनुपर्छ। एकातिर राजावादीहरूले भनिरहेका छन् राजतन्त्र नै चाहिन्छ, तर हाम्रो संविधान यति बेला मुलुक सङ्घीय गणतन्त्रात्मक नेपाल हो, नेपालमा राजतन्त्र छैन, गणतन्त्रात्मक नेपालमा हामी यति बेला रहिरहेका छौँ, संविधान हामीले प्राप्त गरिसक्यौँ। यद्यपि यस्ता किसिमका घटनाहरू हुन्छन् र त्यसको मतलब यो होइन कि हामीले प्राप्त गरेको उपलब्धिहरू गुम्यो भन्ने पनि होइन भन्ने किसिमको पनि अर्को किसिमको विश्लेषण पनि यति बेला भइरहेको छ। यहाँहरूको विचार लिने प्रयास हामी गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। हेलो, हजुर हजुर नमस्कार। हजुर हजुर नमस्कार, भन्नुहोस् महादेवजी, तपाईँको यस विषयमा विचार राखिदिनुहोस्। अब विचार त के भन्नु हजुर, विचार त भन्नै अप्ठ्यारो भइसक्यो, के भन्ने नभन्ने विचार, यो साँडाको जुधाइमा बाछाको मिचाई जस्तो कुरो भइरहेको छ। अस्ति पनि हजुरको सदन चाहिँ विघटन गरेर सर्वोच्चले जुटाइदिएको हो, नजुट्याएको होइन, जुट्याएर पनि केही भएन, जस्तोको त्यस्तै। अहिले फेरि हजुरको सर्वोच्चमा नै फेरि मुद्दा गएको छ, अब पहिले कानुन बाट पनि लड्ने अनि रोडबाट पनि लड्ने भनेर आन्दोलन पनि गर्ने भनेको छ, होइन? अब यो आन्दोलन पनि अब कोरोना पनि कस्तो हो, घरमा बसेको मान्छेलाई लाग्ने हो, होइन? अब अहिले केन्द्र बिन्दु हजुरको काठमाडौँमा 2-3 ठाउँ छ, एउटा बालुवातार छ, होइन? अब 1-2 अरू नेतैको ठाउँ छ, त्यहाँ खचाखच मान्छे भएपछि केही पनि हुँदैन, आनन्द छ। रोडमा 2 मान्छे हिँडेपछि समातेर थुन्ने, जुर्बाना गर्ने, सबै गर्ने, होइन? यो अब कस्तो किसिमको यो चाहिँ यो अचम्मको कुरो छ। तर यो अब प्रश्न के छ भन्नुहुन्छ भनेदेखि, सर्वसाधारणले नबोले पनि नेताकै मुखबाट 1-2 कुरो के सुनिन्छ, यो संविधानै चाहिँ खतम गर्नु खोजेको हो भनेर त आवाज उठिसक्यो नि त, धेरै नेताले भनिसक्यो नि, मिडियामा पनि के भन्छ, यो व्यवस्था भन्दा त राज्यको व्यवस्था राम्रो भनेर पनि धेरै मान्छेले भनिसक्यो, होइन? काङ्ग्रेसले पनि हाम्रो कोइरालाजीले यो भन्दा पहिला पनि राजा चाहिन्छ भनेर बोल्दाखेरि चारैतिरबाट उहाँलाई दाब्नु भयो, त्यो कुरो पनि प्रष्टै छ, होइन? तर घुमाउरो पाराले चाहिँ सबैको मनस्थिति त्यही छ, र वास्तविकता भन्नुहुन्छ भनेदेखि चाहिने त्यही हो, नचाहिने होइन। र नेपालमा हजुरको अहिलेसम्मको अब 7 भनौँ न, जुन जुन कुरो ठुलो बहुमतले जुन भएको छ नि, एउटा पनि त सफल भएको छैन। 5 कुनै पनि हजुरको प्रधानमन्त्री देश चलाउनु सकेको छैन,
यो आजको त कुरो होइन नि, जुन जुन कुरो बहुमतले ठुलोले हुन्छ नि त्यो विनाश भएर जान्छ। अर्को कुरो के छ भनेदेखि त्यो हजुरको त्यो देउतामा पसिना आउँछ नि, जहिले जहिले पसिना आउँछ तैले तैले एउटा ठुलो संकट नेपालमा घटना भइराखेको छ, नहुने कुरो छैन, त्यो पनि प्रष्टै छ। अस्ति नै पसिना आयो, ठुलै काण्ड भयो, यो त सानो काण्ड त होइन, धेरै ठुलो काण्ड हो। यो सबै गुना भाग गरेर ठ्याक्क हजुरको 47 संविधान ल्याएपछि यो मात्रै कल्याण हुने हो, नभए अब तपाईँको वाक वाक भइसक्यो, मान्छे बोल्नु मात्रै नसकेको। तर नेताहरूको पनि मनसाय त्यही छ, नसकेको उसले उसलाई देखाउने, तर घुमाउरो पाराले जुन छ नि त्यो सिस्टम आइसकेको छ, नआउने कुरो छैन, अति नै भइसक्यो। तर जे जस्तो भए पनि हस्, धेरै धेरै धन्यवाद महादेवजी, आफ्नो विचार राखिदिनु भयो यहाँलाई, धेरै धेरै धन्यवाद। यसरी यहाँहरूको विचार हामी समेट्ने प्रयास गरिरहेका छौँ, जसरी राजनैतिक दलका शीर्ष नेताहरूकै मुखबाट अहिले यस्ता किसिमका विचारहरू आइरहेका छन्, चाहे सत्तापक्षको होस् अथवा विपक्षी गठबन्धनकै किन नहोस्। आखिर यसरी चाहिँ गणतन्त्र प्राप्त उपलब्धिमाथि नै धावा बोल्ने फेरि उहाँहरू नै हुनुहुन्छ, र उहाँहरूकै कारणले गर्दाखेरि आज मुलुक यो अवस्थासम्म, यस्तो जर्जर अवस्थासम्म चाहिँ पुगिसकेको अवस्था रहेको छ भन्ने पनि विश्लेषण यति बेला आम सर्वसाधारणले गरि नै रहेका छन्। यही व्यवस्था यति बेला धरापमा पर्यो भन्ने किसिमका टिप्पणीहरू भइरहँदाखेरि यसो विषयमा आज हामी यहाँहरूको विचार जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, नमस्कार। नमस्कार हजुर। हजुर, शुभनाम के पर्यो होला? म राजु बुगटी। राजुजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के छ? मूलभूत अहिले जुन वैकल्पिक सरकार विभिन्न यिनीहरूले बाना र ऊहरू गरिरहेका छन्, अहिले जनता र ऊ चाहिँ नि अहिले आघात भएर चाहिँ नि पिल्सिरहनु परेको छ, अब भनौँ उपचारबाट वञ्चित छन्। अब 7 दिनको लागि चाहिँ नि खाद्य पसलसम्मको निम्ति दिनको 1 किलो 2 किलो चामल लगाएर खानेको अवस्था के होला? अर्को कुरा भनेको जुन चाहिँ नि हामीले चाहिँ नि स्वास्थ्य ऐन लागू गरेर चाहिँ नि कारबाही र जनतालाई भनेको दैनिक रोजी रोटीमा चाहिँ नि गुजाराको लागि चाहिँ नि तर्पेड हिँड्नेको लागि चाहिँ नि दण्ड सजाय र जरिवाना र कारबाही हुन्छ, जुन उच्च ओदामा र म भनेर चाहिँ नि हिँड्ने चाहिँ नि विभिन्न यी पार्टीका भातृ सङ्गठन लगायत भनौँ न नेतृत्व पङ्क्तिहरू यिनीहरू उपस्थिति भएर गैरे जिम्मेवारी कार्यहरू गर्नेहरूपट्टि चाहिँ नि किन राज्यले के समानता, यो गणतन्त्र हो कि यो तानाशाही व्यवस्था हो कि कुनै व्यक्ति विशेषका कानुन हो कि के अरूलाई चाहिँ नि कानुन नलाग्ने, कतिपयलाई चाहिँ नि कानुनको दायरामा ल्याउने भनेर चाहिँ नि सोझा साझा निमुखा एक छाक जो गर्नको लागि हिँड्नेहरू चाहिँ नि वञ्चित हुने अवस्था आइरहेको छ। अब जो व्यक्ति चाहिँ नि सम्पन्न भ्रष्ट करप्सन दुनियाँ उ गरेर पहुँचमा पुगेका यिनीहरूको चाहिँ नि हालीमाली र उनीहरूले त महिनौ दिनको लागि पनि किन्ने र जो गर्ने अवस्था रहन सक्छ। कतिपय व्यक्तिहरू अहिले पनि खान नपाएर र उन नगरेर कहाँबाट के गर्ने भनेर ऋणधन पसलमा पनि उधारो पत्याउने अवस्थाहरू छैन। कतिपय यस्तो अवस्थामा गुजिरहेको बेलामा चाहिँ नि ल 7 दिन खाद्य पेय पसल मात्रै बन्द होइन, रोजगारीबाट पनि वञ्चित हुनु परेको छ, उता खाद्य पसलहरू पनि बन्द, दिनको 1 किलो 2 किलो चामल ल्याएर खानेहरूको लागि के राज्यले लगेर चाहिँ एक हप्ताको लागि कुनै व्यवस्था गरिदिने व्यवस्था गरेको छ कि छैन? अनि जुन स्वास्थ्य ऐन भनेको चाहिँ नि जुन चाहिँ नि भनौँ निमुखा जनताले चाहिँ नि मास्क लाएन भने तुरुन्त 100 रुपियाँको खोजीको लागि चाहिँ नि ऊ कामको लागि हिँडिरहेको अवस्था हुन्छ भने उसलाई चाहिँ नि कारबाही हुन्छ भने अन्य व्यक्तित्व र नेतृत्वमा र विभिन्न पार्टी र यी संविधान धारीहरू र चाहिँ नि लोकतन्त्र धारीहरूले चाहिँ नि यिनीहरू संविधानका भात खान पल्केकाहरूलेलाई चाहिँ नि कानुन नलाग्ने के कस्तो यो गणतन्त्र, कस्ता हाम्रा यी प्रजातन्त्र, कस्तो यो दलीय व्यवस्था हो, सर्वसाधारण जनताले चाहिँ के बाँच्न पाउँदैन, हामी नेपाली भएर नेपालको राजनीति गर्ने आजसम्म कुन चाहिँ छन्, राष्ट्रहितको लागि गर्ने को को भए, अहिलेसम्म चाहिँ जुन प्रजातन्त्र आएपछि भनौँ न टनकपुर सुस्ता हरेक क्षेत्र हेरौँ, महाकाली हेरौँ, भनौँ न भ्रष्टाचारको पनि लाउडादेखि लिएर अहिले चाहिँ खोपका आयातसम्मको स्थितिमा सम्पूर्ण छानबिन गरौँ, त्यसबाट प्रश्न हुन्छ कि भ्रष्ट राष्ट्रघाती र को के भन्ने कुरा जनतालाई भ्रम मात्रै छरेर चाहिँ कदापि पनि हामी अगाडि। धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। जनतालाई भ्रम छरेर अगाडि बढ्न सकिन्न
भनेर चाहिँ राजुजीले आफ्नो विचार राख्नु भएको थियो र यहाँहरूको विचार हामी प्रयोग समेट्ने प्रयास यति बेला गरिरहेका छौँ। न्युज एन्ड भ्युजको मुख्य ध्येय भनेकै आम सर्वसाधारणहरूले कुनै पनि विषयमा भइ गरेका राजनैतिक लगायतका सामाजिक विषयवस्तुमा कस्तो किसिमको विचार राख्छन् र सम्बन्धित निकायबाट के चाहिरहेका छन् लगायतका विषयलाई तपाईँहरूकै प्लेटफर्मको रूपमा तपाईँहरूले नै तपाईँहरूकै कार्यक्रमको रूपमा चाहिँ हामीले चाहिँ सम्बन्धित निकायसम्म तपाईँहरूको आवाज पुर्याउने प्रयत्न यति बेला यो कार्यक्रमको मार्फतबाट पनि गरिरहेका छौँ र त्यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। हजुर शुभनाम के पर्यो होला? मेरो टेकबहादुर बिको। टेकबहादुरजी कहाँबाट बोल्दै हुनुहुन्छ? भन्नुहोस् तपाईँको आजको यस विषयमा, विषय त तपाईँलाई थाहा छ होला, विषयको विषयमा चाहिँ यो विषयमा तपाईँको विचार चाहिँ के छ होला टेकबहादुरजी? छोटो कुरा भन्न खोजे एकदम हजुर भन्नुहोस् हजुर हामी सुनिरहेका छौँ। हजुर हजुर म भन्न खोजे के हो भन्दाखेरि कोरोनाले ग्रस्त यो हाम्रो कोरोनाले ग्रस्त नेपाल हाम्रो हेर्नु जनता आक्रान्तित भएको बेला अनि अब यो यस्तो अवस्थामा हामीलाई गाउँ गाउँमा घरभित्रै भित्रै बस्न भन्नुभयो भइराखेको छ संसार माध्यमले अनि डाक्टर जनप्रतिनिधि सबले हामीलाई यो भन्नुभएको छ अनि नेपालका राजनीतिकै जस्तै भन्न खोजौँ अब काङ्ग्रेसका नेता एमालेका नेता माओवादीका नेता लगायतका अनि सभासद अब 100 करिब 200 भन्दा बढी त्यसमा सुरक्षित भवलन कति भए राष्ट्रपतिकोमा निवेदन पठाए उनी लेखेर पठाए उनी हेर्नु सर्वोच्च अदालत नेपालको सर्वोच्च अदालतमा सबै नेताहरू गए त्यसमा छुट यो लकडाउन भने के हो हेर्नुहोस् हजुर टेकबहादुरजी अलिक छोटो रूपमा है अब चाहिँ छोटो अब सकियो जस्तै आफूले मासुरवाद खाने मलमा बस्ने गरिब जनतालाई धर कसेर बस भने आफूले मासुरवाद खाने अनि मलमा बस्ने गरिब जनतालाई धरो कसेर बस्छ भने यही नेपाल हो मेरो कुरा अब धेरै त थिए भन्नु नपाइने भन्नु नपाइने नि गरिबले हस् धेरै धन्यवाद टेकबहादुर धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो कृपया छोटो रूपमा चाहिँ आफ्नो विचार राखिदिनु भयो भनेदेखि धेरै सहज हुने थियो र आजको विषयवस्तु भनेको हाम्रो चाहिँ यति बेला व्यवस्था परिवर्तन व्यवस्था धरापमा पर्यो भन्ने किसिमका चाहिँ विश्लेषणहरू भइरहेको छ। यसै विषयमा तपाईँहरूको राय जान्ने प्रयास तपाईँहरूको विचार जान्ने प्रयास हामीले गरिरहेका छौँ। यस्तै यस्तै कारणले गर्दाखेरि यस्तै यस्तै साना साना कारणहरू ठुला ठुला कारणहरू जुन साना साना कुराहरू नै पछि गएर ठुला बन्छन् यस्ता यस्ता किसिमको कजिङ्गल यस्ता यस्ता किसिमको गिजलोकै कारणले गर्दाखेरि चाहिँ आज यो अवस्था सृजना भयो र व्यवस्थामाथि नै प्रश्न चिन्हहरू चाहिँ खडा भइरहेको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। सँगको सम्पर्क विच्छेद भएको अवस्था छ। अरू कोही दर्शक यति बेला हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। नमस्ते। शुभनाम के पर्यो होला? होइन सबभन्दा पहिले हाम्रो राष्ट्र राष्ट्रियता होइन प्रजातन्त्र गणतन्त्र जे भने पनि हामीले बचाउने र हामीले गर्ने भनेको नागरिकले नै हो। नेताहरूबाट सबभन्दा पहिले म के भन्छु प्रधानमन्त्री केपी ओलीले महाकाली सन्धि हुँदाखेरि हामी त्यो मैले आज पढेको थिएँ होइन पढेँ आज अफिसमा महाकाली सन्धि हुँदाखेरि पश्चिमबाट सूर्य उदाउँछ र अरबौँ डलर आउँछ भनेर भन्दै थिएँ क्या त्यतिखेर महाकाली सन्धि हुँदाखेरि। ऊ त्यो खोज्ने कसले त्यो भन्ने कसले आँट किन नगरे हो
महाकाली सन्धिबाट हामीले अरबौँ डलर आउने पश्चिमबाट सूर्य उदाउने भन्दा चाहिँ त्यो खोइ त एउटा अब यो लिपुले कालापानीमा जसरी हामीले नेपालको नक्सा चुच्चे नक्सा बनाएका छौँ 2078 सालमा हामी त्यहाँ जनगणना गर्न सक्छौँ कि सक्छौँ यो प्रश्न हो क्या नक्सा त बनायौँ नि 2078 सालमा हाम्रो जनगणना हुन्छ कि हुँदैन सोध्ने कसले भन्ने कसले गर्ने कसले क्या यहाँ एउटा कुरो गर्ने अनि अर्कोतिर 2078 सालमा जनगणना सब गर्न सकिन्छ त्यहाँ गर्न सक्छौँ हामी तागत छ हाम्रो जहिले पनि भारतका लागि हामी गुलामी बन्ने विस्तारवादका लागि हामी चाहिँ लम्पसारवाद बन्ने यो तरिकाले चाहिँ हाम्रो नेताहरू 50 वर्षमा चाइनाले मासु दिनकै जेल पसाएका थिए जेल बसाइरहेका थिए र नेता सद्य नेताहरू कहिले पनि जेल बस्दैनन् क्या जसले पनि ती जेल बसेका भनेका नि सबै के अपराध गरे हुन् कि हत्यारा हुन् मात्र जेल बसेका हुन् मासु दिनले चिनमा कहिले पनि जेल बस्नु परेन बच्चीदेखि उनी मासुदेखि भएर बसे र जेल कहिले पनि गएन हाम्रा नेताहरू प्रत्येक नेताहरूले हामी 14 वर्ष जेल बसेका छौँ 10 वर्ष फटा अपराधी अपराधी भएर नै जेल बस्या हो जेल त्यसै गइँदैन नि त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई हाम्रो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र जे भने पनि पात्र र प्रवृत्ति परिवर्तन नभएसम्म हजुर हस् धेरै धन्यवाद त्यो पात्र र प्रवृत्ति परिवर्तन नभएसम्म जस्तो सुकै परिवर्तन आए तापनि परिवर्तन हुँदैन भन्ने किसिमको चाहिँ अभिव्यक्ति भर्खरै मात्र उहाँले राख्नुभयो यहाँलाई पनि धेरै धन्यवाद दर्शकवृन्द आज हाम्रो समय सकिसकेको अवस्था रहेको छ जाँदा जाँदै अर्को एउटा रिपोर्ट यहाँहरूको लागि चाहिँ हामी प्रस्तुत गर्दै यहाँहरूको यो जो सामग्री यहाँहरूसँग यहाँहरूको लागि चाहिँ हामी प्रसारण गर्दै हामी पनि बिदा हुन चाहन्छौँ हेर्दै रहनुहोला यो हो टेलिभिजन नमस्कार राष्ट्रपति पद तटस्थ र सबैको साझा हुनुपर्छ भन्ने प्रावधान छ राष्ट्रपति कुनै दल विशेषबाट निर्वाचित भएका त हुन सक्छन् तर राष्ट्रपतिमा निर्वाचित भइसकेपछि दलको सदस्यता त्याग्नुपर्छ जसरी राजसंस्था हुँदा राजा सबैका साझा भन्ने गरिन्थ्यो त्यसै गरी सबै नागरिकको अभिभावकका रूपमा राष्ट्रपतिलाई लिइन्छ राष्ट्रपतिले दलको आधारमा आस्थाको आधारमा धर्म वर्ण लिङ्ग भूगोलका आधारमा कसैसँग पनि विभेदपूर्ण व्यवहार गर्दैनन् भन्ने मान्यता राखिन्छ नेपालको प्रथम महिला राष्ट्रपति हुने सौभाग्य पाएकी विद्यादेवी भण्डारी चाहिँ सबैसँग समान व्यवहारका कारण होइन असमान विभेदपूर्ण व्यवहारका कारण विवादमा परिरहेकी छिन् राष्ट्रपति विद्यादेवी भण्डारी संविधानले भने बमोजिम चल्दिनन् कानूनले तोके अनुसार चल्दिनन् आफ्नै स्वविवेकले पनि चल्दिनन् उनी त आफ्ना पहिलेका नेता हाल नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नु भन्छन् त्यसै त्यसै गर्छिन् भन्ने आरोप लागिरहेको छ राष्ट्रपति पद साझा वा तटस्थ हुनुपर्ने भनिए पनि उनी आफ्नो पुरानो पार्टी नेकपा एमाले र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहे जस्तो उनको हित हुने गरी कदम चाल्छिन् भन्ने टिप्पणी भइरहेको छ उनले एकपटक होइन दुईपटक होइन तीन पटक पनि होइन पटक पटक त्यही त्यही काम गर्दै आएकी छिन् जसो गर्दा प्रधानमन्त्री ओलीलाई राजनैतिक फाइदा हुन्छ राष्ट्रपतिले आफूले जान्ने कुरो थियो त्यो पदमा गएको व्यक्तिलाई अरूले सिकाउने कुरो पनि भएन तर व्यवहारमा के देखियो भन्दाखेरि उनीहरूको चाहिँ तपाईँको सल्लाहअनुसार नै यो कुरा भएको देखिन्छ किनभने त्यसमा विमति भएकै देखिएन जस्तो भन्नुहोस् न सरकार गठनै गर्ने कुरालाई पनि कम्तीमा 3 दिनको समय दिइन्थ्यो नि संसदको एउटा सदस्यले चाहिँ तपाईँको बहुमत जुटाएर सरकार बनाउँछ भन्ने कुरो त्यो 24 घन्टा पनि नदिएर आह्वान गरियो नि है त्यसले गर्दाखेरि अब राष्ट्रपति संस्था पनि अब त्यसको इज्जत भनौँ न सम्मान पनि नरहने अवस्था हो तटस्थ व्यवहार गर्नुपर्ने राष्ट्रपतिले कुनै एक दललाई च्याप्ने अरूलाई पर राख्ने कुनै एक नेतालाई च्याप्ने अरूलाई बैरभाव राख्ने गरेको प्रष्टै देखिएपछि केहीले टिप्पणी गरेका छन् सामन्तवादको अवशेष भनेर राजसंस्था फालियो तर यति विभेद र असमान व्यवहार राजाहरूले त कहिल्यै पनि गरेनन् अहिले नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ यस्तो अध्यादेश जारी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी विरोध भइरहेको छ प्रधानमन्त्री ओलीले जस्तो सुकै अध्यादेश पठाए पनि राष्ट्रपति आफ्नो कार्यालयको गेटमै आएर हस्ताक्षर गरिदिन्छन् भन्ने गरिन्छ 57 सालमा गिरिजा प्रसाद कोइरालाले नेपालमा बसोबास गरिरहेका विदेशीहरूको हितलाई ध्यानमा राखेर जन्मसिद्ध नागरिकता दिने गरी नागरिकता ऐन संशोधन गर्न विधेयक संसदबाट पारित गराएर लाल मोहरका लागि राजा वीरेन्द्र भए ठाउँ पठाए राजाले विधेयक मुलुकको हितमा छ कि छैन भन्ने राय प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायसँग मागे सर्वोच्चले विधेयक मुलुकको हितमा छैन भन्ने जवाफ दिएपछि राजाले त्यो विधेयकमा लाल मोहर लगाएनन्
त्यसको एक वर्ष नबित्दै राजा वीरेन्द्रको हत्या भयो। अर्थात् नेपालमा राजाहरूलाई सामन्तवादी शोषकी भनेर प्रचार गरियो, राज संस्था नै उखालेर फालियो। तिनै राजाहरू त राष्ट्रहितको मामिलामा त अहिलेको राष्ट्रपति भन्दा उन्नत रहदा रहेछन् भन्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयं पनि भन्ने गर्थे कि बिहान बिहे गरेर आउने, दिउँसो नागरिकता पाउने अनि बेलुका प्रधानमन्त्रीको अनि बेलुका मन्त्रीको शपथ दिलाउन सकिँदैन। वैवाहिक अङ्गीकृतको मामिलामा प्रधानमन्त्रीले यस्तो भाषणबाजी त गरे, तर अध्यादेश जारी गर्ने बेलामा त्यो सबै बिर्से, सत्तासँग नागरिकता बाँडेको आरोप उनलाई छ। राष्ट्रपति चाहिँ प्रधानमन्त्रीकै गोजीको पात्र हुन् भन्ने धारणा बन्दै गएको छ। समग्र परिदृश्यपछिको एउटा प्रश्न हो, सामन्ती भनिएका राजाहरू भन्दा धेरै तल्लो स्तरमा काम गर्ने राष्ट्रपतिको व्यवहारले गणतन्त्र जोगिएला त? यस्तै शैली देखाइरहँदा जनता चाहिँ राज संस्थातिर फर्किए भने यसको जिम्मेवारी कसले लिन्छ?